सम्पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको जुन मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्छु र अन्तमा यो भिडियोलाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज हामी यो कोरोना जसलाई कोभिड-19 को नामाकरण गरिएको छ त्यसको बारेमा फेरि केही नयाँ तथ्याङ्कहरू सहित नयाँ केही तथ्यहरू सहित हामी आज छलफल गर्दैछौँ। कोभिड-19 सुरु भइसकेको आज झन्डै 5 महिना बित्न लागिसकेछ। यो 5 महिना यो संसारभरिका सबै मानिसहरूलाई यो 5 महिनाले असाध्यै पिरोलेको छ र त्यसैको पिरोलाइमा आज हामी पनि त्यो पिरोलाइमा परेका छौँ। त्यो जाँतो पिनाइमा हामी परेका छौँ, कोभिड-19 को जाँतो पिनाइमा। मैले सुरुदेखि नै कोभिड-19 अथवा कोरोनाको बारेमा केही 3-4वटा कुराहरूलाई, तथ्यहरूलाई आधार बनाएर केही डक्टरहरूले गरेको अनुसन्धान, केही तथ्याङ्कहरू, केही एलोपेथी मेडिकल साइन्स भित्रका केही लजिकहरू भित्र छिरेर सुरुदेखि नै यो जसरी बाहिर ल्याइएको छ त्यस्तो होइन यो भनेर तर्कहरू राख्दै आएको थिएँ। आज यो 5औं महिना 4-5 महिना गुज्रिँदै गर्दाखेरि यसले एउटा भयावह हाउगुजीको रूप लिएको छ र दुनियाँलाई आतंकित बनाइरहेको छ। अझै पनि त्यो आतंक चाहिँ कमजोर भएको छैन, झन् बढी आतंकको स्केल चाहिँ बढिरहेको छ। तर कोभिड-19 लाई जसरी प्रचार गरिएको थियो त्यसको प्रचार गरिएको भन्दा 20औं गुणा त्यसको असरहरू चाहिँ कमजोर हुँदै गएको छ। यो दुईटा कुरालाई राखेर आज यहाँसँग म छलफल गर्न चाहन्छु। म सबैभन्दा सुरुमा कोभिड-19 को समाधानको लागि अहिले पनि अहोरात्र खटिरहनु भएका विश्वका साइन्टिस्टहरू, वैज्ञानिकहरू जो कोभिड-19 को भ्याक्सिन बनाउनको निम्ति, कोभिड-19 को मेडिसिन बनाउनको निम्ति दिन रात नसुतिकन मेहनत गरिरहनु भएको छ। हामीले उहाँहरूलाई यो मामिलामा सम्मान गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, जो स्वास्थ्य कर्मीहरू, खास गरिकन एलोपेथी मेडिकल साइन्स अन्तर्गतका स्वास्थ्य कर्मीहरू विश्वभरि नै डक्टरहरू, नर्सहरू त्यसको निवारणको निम्ति सकेसम्म बिरामीहरूलाई बचाउनको निम्ति खटिरहनु भएको छ। उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो त्यही सन्दर्भमा सुरक्षाकर्मीहरू, कतिपय समाजसेवी अथवा समाज मानवताले ओतप्रोत भएका मानिसहरू पनि यो अभियानमा धेरै जोडिएर खाना खुवाउने, यो जो क्वारेन्टिन अथवा चाहिँ को म्यानेजमेन्ट गर्ने देखि लिएर विभिन्न कामहरूमा खटिरहनु भएको छ। हामी उहाँहरूलाई सबैलाई हामीले स्मरण गर्ने र उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। अब तर सँगसँगै हामीले यसको आन्द्राभुँडी अथवा यसको चाहिँ डेप्थमा गएर यसको हामीले खोतल्न सकेनौँ भने यो यात्रा कोभिड-19 को नाममा दुनियाँमा फैलाइएको टेरोर अथवा आतंकको यात्रा चाहिँ अनिश्चित हुने देखिन्छ। किनभने कोभिड-19 को भाइरसको जो चरित्र भनेर जसरी यसलाई प्रचार गरिएको छ त्यो कति दिनसम्म, कति वर्षसम्म त्यसको औषधि निस्किन्छ या भ्याक्सिन निस्किन्छ कुनै ठेगान छैन। डक्टरहरूले या साइन्टिस्टहरूले 1 हप्ता, 2 हप्ता, 1 वर्षभित्र पनि निकाल्न सक्छन्। अरू HIV एड्स जस्तो यो ननिस्किनेतिर पनि जान सक्छ। त्यसो हुँदाखेरि त हामीले कोभिड-19 को कारणले गर्दाखेरि जुन पेलाइ बिहोरिरहेका छौँ त्यसले त अर्को भयङ्कर ठुलो डिजास्टरतिर हामी जानुपर्ने हुन्छ। त्यसकारण म यो कोभिड-19 को बारेमा जसरी, कोरोनाको बारेमा जसरी चर्चा गरिएको छ, म यहाँहरूसँग केही तथ्याङ्कहरूबाट आज सुरु गर्न चाहन्छु। पहिलो कुरा, संसारमा
मानिसहरू कति जन्मिँदा रहेछन् र कति मर्दा रहेछन् भन्ने तथ्याङ्क यहाँहरूसँग म राख्न चाहन्छु कि हरेक दिन संसारमा 3,60,000 मानिसहरूको जन्म हुँदो रहेछ। अर्थात् झन्डै झन्डै 13 करोड मानिसहरू वर्षमा जन्मदा रहेछन् संसारमा अहिले पछिल्लो 2-4 वर्ष 5-10 वर्षको आँकडा हेर्दाखेरि। र संसारमा हरेक दिन 1,60,000 मानिसहरू मर्दा रहेछन्। अर्थात् हरेक वर्ष 6 करोड मानिसहरूको मृत्यु हुँदो रहेछ। 13 करोड मानिसहरूको जन्म हुने र 6 करोड मानिसहरूको मृत्यु हुने। र म यहाँहरूलाई अझ दैनिक यसलाई कन्भर्ट गर्दाखेरि दिनमा 3,60,000 मानिसहरूको जन्म हुने र 1,60,000 मानिसहरूको हरेक दिन मृत्यु हुँदो रहेछ। 24 घण्टा बित्यो 1,60,000 मानिसहरू मर्दा रहेछन्। यसलाई मिनेटमा, सेकेन्डमा र घण्टामा रूपान्तरण गर्दाखेरि त हरेक सेकेन्ड मानिसहरूको, हजारौँ मानिसहरूको, हरेक सेकेन्ड सयौँ मानिसहरूको मृत्यु भइराख्दो रहेछ। त्यसमा पनि खास गरिकन केही रोगहरू जो अहिले एलोपेथी साइन्सले, मेडिकल साइन्सले जो रोगहरू भनेर ल्यायो त्यसमा जस्तो मुटु र क्यान्सरको बिरामीहरू हरेक दिन 75,000, एक दिनमा 24 घण्टामा 75,000 बिरामीहरू, मुटु र क्यान्सरको बिरामीहरूको मृत्यु हुँदो रहेछ। अर्थात् एक वर्षमा 2,70,00,000 मानिसहरू मुटु र क्यान्सरको बिरामीले मर्दा रहेछन्। त्यसपछि श्वास प्रश्वासको समस्या, जसरी अहिले कोभिड-19 भनेर जसरी ल्याइएको छ, यो अन्तर्गत नै पर्ने श्वास प्रश्वासको समस्या अथवा जसलाई सार्स या यो टाइपका रोगहरूबाट हरेक दिन 16,000 मानिसहरूको मृत्यु हुँदो रहेछ। अर्थात् वर्षमा 60 लाख मानिसहरू को मृत्यु चाहिँ यो श्वास प्रश्वासको रोगले हुँदो रहेछ। सुगर अथवा जसलाई हामी डायबिटिज पनि भन्छौँ, त्यो डायबिटिजको कारणले गर्दा 9,000 मानिसहरूको हरेक दिन मृत्यु हुँदो रहेछ। र त्यो चाहिँ वर्षमा सुगरको बिरामी मात्रै 32 लाख मानिसहरू मर्दा रहेछन् सुगरबाट। झाडा पखाला, म यहाँहरूलाई एउटा यो राख्न चाहन्छु कि झाडा पखालाबाट पनि मान्छे मर्छ र झाडा पखाला त सामान्य रोग हो भन्ने थियो, तर त्यस्तो होइन। झाडा पखालाबाट हरेक दिन 4,000 मानिसहरूको मृत्यु हुँदो रहेछ संसारमा। अहिले पनि झाडा पखालाबाट मात्रै हरेक दिन 4,000 मानिसहरूको मृत्यु हुँदो रहेछ। त्यो वर्षमा 17 लाख मानिसहरू झाडा पखालाबाट मर्दा रहेछन्। त्यस्तै कलेजोबाट 35,000 मानिसहरूको मृत्यु हुँदो रहेछ। कलेजोको रोगबाट 3,500 मानिसहरूको, त्यो चाहिँ 13 लाख पुग्दो रहेछ त्यसको रेट। टिबी रोगबाट 3,200 मानिसहरूको हरेक दिन मृत्यु हुन्छ र त्यो चाहिँ 12 लाख पुग्दो रहेछ वर्षमा। पाचन सम्बन्धी डाइजेसनको प्रब्लमले हरेक दिन 2,700 नागरिकहरूको, मानिसहरूको मृत्यु हुँदो रहेछ र त्यो 10 लाख हुँदो रहेछ एक वर्षमा। औलो उन्मूलन भयो भनिएको छ कि औलोको चाहिँ औषधि पनि छ। औलो उन्मूलन भयो भनेर हामीले चाहिँ औलो उन्मूलनको घोषणा गरेको धेरै वर्ष भइसक्यो, तर अहिले पनि हरेक दिन औलोको रोगबाट संसारमा 2,000 मानिसहरू मर्दा रहेछन्। झन्डै झन्डै वर्षमा 7 लाख मानिसहरूको औलोको कारणले गर्दा मृत्यु हुँदो रहेछ। मैले यो तथ्याङ्क किन राखिरहेको छु यहाँहरूसँग भने कि हामीले महामारी या प्राणघातक रोग केलाई भन्ने एउटा प्रश्न आउँदो रहेछ। महामारी या प्राणघातक रोग भनेको त्यस्तो रोग हो जो लागिसकेपछि उसको मृत्यु हुन्छ। अहिलेसम्म हामीले क्यान्सर लागेपछि मानिसहरू मर्छन् भनेर भन्ने गर्छौँ र एलोपेथी मेडिकल साइन्समा 3rd स्टेजको क्यान्सर लागेका अधिकांश बिरामीहरू मर्छन् भनेर भनिन्छ। त्यसलाई चाहिँ प्राणघातक रोग भनेर भन्ने चलन छ। यति धेरै मृत्युको रेटको अगाडि हामीले कोभिड-19लाई ल्याउँदाखेरि आज 4-5 महिनाको अवधिमा कति मानिसहरूको मृत्यु भयो त? ल मानौँ कि सबै मानिसहरूको मृत्यु कोभिड-19कै कारणले गर्दा भएछ। जसरी WHO ले डाटा निकालेको छ कि सबै मानिसहरूको मृत्यु चाहिँ कोभिड-19ले नै गर्दा भएको छ भनेर उसले डाटा निकालेको भयो। यदि त्यसैलाई मान्ने हो भने पनि संसारमा अहिलेसम्म 3,25,30,000 नागरिकहरूको अथवा मानिसहरूको मृत्यु चाहिँ कोभिड-19 को कारणले गर्दा भएको छ। यो जम्मा 4 महिनाको मृत्यु दर हो। यो हिसाबले त यो मृत्यु दर को जुन यो कोभिड-19 को कारणले गर्दा WHO ले निकालेको डाटाको हिसाबले यो असाध्यै प्राणघातक रोग भनेर भन्न मिल्ने अवस्थै छैन।
म चाहिँ कोरोनालाई प्राणघातक रोग होइन भन्नेमै किन म आफूलाई प्रस्तुत गर्न चाहन्छु भने यसमा 5-7 वटा तर्कहरू मैले सुरुदेखि राख्दै आएको थिएँ। आज झन् यसले त झन् अहिलेको पछिल्लो तथ्याङ्क हेर्दाखेरि त यसले झन् प्रमाणित गर्दै आएको छ। पहिलो कुरा, आजको मितिमा मैले यहाँहरूसँग कुरा गरिरहँदाखेरि 51 लाख मानिसहरूलाई, यो संसारमा 51 लाख मानिसहरूलाई कोभिड-19 भएको रहेछ। अहिले 51 लाख मध्ये 21 लाख मानिसहरू कोभिड-19बाट मुक्त भएर गए। 51 लाख मानिसहरूलाई कोभिड-19 लाग्नु र कोभिड-19 को कुनै भ्याक्सिन या मेडिसिन नबन्नु र 21 लाख मानिसहरू कोभिड-19बाट सकुशल फर्केर आउनुको मतलब, झन्नै 40% नागरिकहरू सकुशल फर्केर आउनुको मतलब यो कसरी प्राणघातक भयो? प्राणघातक रोगले त मान्छेलाई मार्नुपर्ने हुन्छ नि त। मान्छेको रेसियो त कम्तीमा 50% भन्दा बढी मानिसहरू मर्यो भने, जुन रोग लागेर 50% भन्दा बढी मानिसहरू मर्यो, 20%, 30%, 40% मानिसहरू मर्यो भने अनि प्राणघातक रोग भन्ने होला नि त। तर कोभिड-19बाट चाहिँ जम्मा 20 लाख मानिसहरू, 21 लाख मानिसहरू अहिले उपचार गरेर फर्किसकेका छन्। अर्थात् कोभिड-19 प्राणघातक रोग होइन भन्ने यो भन्दा गतिलो तथ्य हाम्रो अगाडि अरू केही हुन सक्दैन। जबकि यो डाटा कसले निकालेको हो भनेर भन्दाखेरि यो चाहिँ WHO ले नै निकालेको तथ्याङ्क हो। WHO ले नै के भन्छ? 21 लाख मानिसहरू अहिले निको भएर गयो भन्छ। एक्टिभ केस भनेको छ उसले। एक्टिभ केस कति छ त भन्दाखेरि बाँकी 30 लाखलाई एक्टिभ केस भनेको छ उसले। 30 लाखलाई अहिले पनि संसारमा 30 लाख मानिसहरूलाई कोभिड-19 एक्टिभ केसमा छ भनेर उसले भनेको छ। र क्रिटिकल कतिजना छन् त, अथवा अलिकति के भन्छ भेन्टिलेटरमा या आइसियुमा नै उपचार गराउनु पर्ने कति छन् त भनेर सोद्धाखेरि जम्मा चाहिँ 35-40 हजारको हाराहारीमा 40 हजारको हाराहारीमा अहिले पनि क्रिटिकल स्थितिमा छन् भनेर उसले भन्छ। यो तथ्याङ्कले त 51 लाख मानिसलाई रोग लाग्नु, 51 लाख मध्ये 21 लाख मानिसहरू फर्केर निको भएर जानु औषधि र भ्याक्सिन नलाइकन, बाँकी 30 लाख मानिसहरूसँग एक्टिभ हुनु तर उनीहरूलाई त्यस्तो खालको क्रिटिकल स्थिति नै देखा नपर्ने, उनीहरू नर्मल एकदम साधारण अरू अवस्थाको जस्तो स्थितिमा उनीहरू रहनु र बाँकी 40 हजार मानिसहरू मात्रै अलिकति क्रिटिकल स्थितिमा रहनुको मतलब त पर्सेन्टेजमा हामीले कन्भर्ट गर्दाखेरि त यो असाध्यै कमजोर प्रतिशत भयो। यो तथ्याङ्क नै कोभिड-19 महामारी या प्राणघातक होइन भन्ने कुराको गतिलो उदाहरण जस्तो लाग्छ मलाई। प्राणघातक या महामारी भनेको लागेपछि मर्नु या संक्रमणको दर असाध्यै धेरै द्रुत गतिमा जानु, त्यो आधार हेर्दाखेरि चाहिँ यसलाई हामीले महामारी या प्राणघातक भनेर जसरी प्लिड गरिराखेका छौँ यो चाहिँ गलत सिद्ध हुन्छ। पहिलो कुरा यो नै कोभिड-19 को सन्दर्भमा हामीले राख्नुपर्ने तर्क जस्तो मलाई लाग्छ। दोस्रो कुरा, जस्तो अब सबभन्दा बढी मृत्यु भएको देशहरूको एक्चुअली हेरौँ न त डाटा। जस्तो युरोपमा सबभन्दा बढी मृत्यु, युरोपका प्राय सबै देशहरूमा कोभिड-19ले धेरै असर पर्यो भनेर चर्चा गरिएको छ। अमेरिकामा झन्डै 1 लाख मानिसहरूको मृत्यु भइसक्यो भनेर भनिएको छ। एकचोटि कोरोना लागेर कोरोनाको कारणले, कोभिडको कारणले गर्दाखेरि धेरै मानिसहरूको मृत्यु भयो भनेका देशहरूको हामीले को डेटालाई हेर्दाखेरि, जस्तो अमेरिकामा 1 लाखको हाराहारीमा मृत्यु दर भनिएको छ अहिले यति बेला, र त्यो 1 लाख मानिसहरूको मृत्युको कारण अथवा मृत्युको एज फ्याक्टर हेर्दाखेरि दुईटा कुरा त्यहाँ देखिन्छ अमेरिकाको। जस्तो पहिलो कुरा, 90% जति मानिसहरू जो अमेरिकामा मरेका छन् उनीहरूको उमेर 60 या 70 भन्दा बढी छ। यो स्वयं अमेरिकाको त्यहाँको हेल्थ इन्स्टिट्युसनको डेटा हो। यो अमेरिकामा 90% मानिसहरू जो कोभिडको कारणले गर्दा मरेको भनिएको छ उनीहरूको मृत्यु दर केबाट भयो त भन्दाखेरि, के अरे मृत्युको उमेर कति हो त भन्दाखेरि त्यो चाहिँ 90 वर्षभन्दा बढी, 60 वर्षभन्दा बढी, 70 वर्षभन्दा बढी अथवा वृद्ध अवस्थाका मानिसहरू धेरै मरेको देखिन्छ, 90% जति। त्यसपछि यतापट्टि युरोपमा स्विडेनमा आएर हेर्दाखेरि स्विडेनमा पनि डरलाग्दो ढङ्गबाट चाहिँ कोरोना लाग्यो भनेर हामीले चर्चा भयो। त्यसको मृत्यु दर पनि जस्तो त्यहाँ चाहिँ 32,000लाई लागेको थियो र 49,500 मरेको भनेर भनियो।
अब स्विडेनमा त 80 देखि 90 वर्षको 90 भन्दा बढी एजको मानिसहरू नै 1000 जना मरेका रहेछन् स्विडेनमा। 5000 मध्ये 90 भन्दा बढीको 1000, 80 भन्दा बढीको 1500, 70 भन्दा बढीको 1000 र 60 भन्दा बढीको तपाईँको 200। त्यसपछि आएर 60 भन्दा मुनिको मानिसहरू कति मरेको रहेछ त स्विडेनमा भन्दाखेरि जम्मा जम्मी 12, 8, 20 जना मात्रै। 20 जनामा 40 भन्दा मुनिको 12 जना र 30 भन्दा मुनिको 2 जना। यो हिसाबले 95% भन्दा बढी जो स्विडेनलाई जसरी एकचोटि निकै ठुलो चाहिँ डिजास्टर भनेर स्विडेनको बारेमा चर्चा गरियो, त्यहाँ त 90-95% मानिसहरू 60 भन्दा बढी उमेरका मानिसहरूको मृत्यु भएको रहेछ। यो स्विडेनको तथ्याङ्क भयो। त्यसपछि तपाईँ फ्रान्समा जाउँ। फ्रान्सलाई पनि 1,81,828 मध्ये भनेर भनियो। त्यहाँ पनि यही तथ्याङ्क स्विडेनको तथ्याङ्कको चाहिँ सँग मिल्ने तथ्याङ्क फ्रान्समा पनि देखिन्छ। यतापट्टि इटली जाँदाखेरि इटलीको चाहिँ एउटा अहिले अर्को ढङ्गबाट इटलीले एउटा अनुसन्धान गरेर निकाल्यो। इटलीमा मृत्यु भएका नागरिकहरूमध्ये 25%लाई अर्को एउटा रोग थियो, बाँकी 25%लाई दुईटा अर्को गम्भीर रोग थियो र 49% के भन्छ इटलीको नागरिकहरूलाई अर्को 3वटा गम्भीर रोग थियो, जस्तो हाइपरटेन्सन, माइग्रेन, त्यसपछि आएर मुटुको बिरामी, त्यसपछि आएर यो क्यान्सरको बिरामी लगायतका विभिन्न बिरामीहरू 1, 2 र 3टा भएको केस थियो। त्यसो हेर्दाखेरि त इटलीको त 99% इटलीका जतिजना मर्यो भनेर इटलीको एउटा चाहिँ डेटा हेर्दाखेरि त 99% मृत्यु दर इटलीको चाहिँ केबाट छ त भन्दा अरू फरक रोग, अरू दीर्घकालीन रोगहरू जसले धेरै दुनियाँमा मानिसहरू, अघि मैले त्यो राखेको थिएँ तथ्याङ्क, त्यसरी मानिसहरू मरिराखेको थियो, उनीहरूको सङ्क्रमणमा कोरोना मर्नुभन्दा अगाडि कोरोना देखा परेर उनीहरूको मृत्यु भएको देखिन्छ। इटलीले त्यसरी निकालेको छ। यतापट्टि युके र स्पेनको जसरी अब अहिले सबभन्दा बढी युकेमा भनेर भनिन्छ, त्यहाँ उमेरको हिसाबले हेर्दाखेरि युकेमा पनि 50-60 भन्दा बढीको नागरिकहरूको नै मृत्यु दर युके र स्पेनमा पनि बढी देखिन्छ। अब यतापट्टि युरोप र अमेरिकाको तथ्याङ्क राखिसकेपछि जस्तो नर्वेमा चाहिँ अझ बढी भनेर भनियो, के अरे मृत्यु दरको हिसाबले, तर नर्वेमा चाहिँ सङ्क्रमणको दर पनि थोरै र मृत्युको दर पनि थोरै र अहिले कन्ट्रोल भइराखेको स्थिति नर्वेको पनि देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ युरोपभरि र अमेरिकाभरि जहाँ सबभन्दा बढी मृत्यु दर भएको देखिन्छ, त्यहाँ दुईटा कुरा हामीले तथ्यभित्र जाँदाखेरि दुईटा कुरा हाम्रो अगाडि प्रष्ट देखिन्छ। पहिलो कुरा, जति पनि मानिसहरूको मृत्यु भएको छ सबैभन्दा पनि हुन्छ, अथवा 95% भन्दा बढी मानिसहरू, 90% भन्दा बढी मानिसहरू 60 वर्षभन्दा माथिका मानिसहरू देखियो। त्यसपछि अर्को एउटा रोचक यसमा के छ भने कोरोनाको कारणले गर्दा मृत्यु भएको भनिएको छ, तर अधिकांश के को कारणले गर्दाखेरि मृत्यु भयो, चाइनामादेखि लिएर जापान, त्यसपछि आएर दक्षिण कोरिया लगायत चाहिँ जहाँ अलि धेरै दरमा चाहिँ के अरे मृत्यु भयो भनियो, त्यहाँ चाहिँ 5-7वटा मेजर रोगहरूको बिरामीहरू मरेको देखिन्छ। एउटा हाइपरटेन्सन अथवा तनावको कुरा, त्यसपछि आएर चाहिँ क्यान्सरको कुरा, त्यसपछि आएर सुगरको कुरा, किडनीको कुरा, उक्त रक्तचापको कुरा, यी सबै रोगको चाहिँ हुर्काइमा त्यो रोगसँग लडिरहेका मानिसहरूको चाहिँ मृत्यु भएको देखिन्छ। एउटा कुरा वृद्धहरूको मृत्यु हुनु, अर्को कुरा अरू गम्भीर खालका रोगहरू जसले दुनियाँमा संसारमा हरेक दिन हजारौँ मानिसहरू मारिराखेको छ, त्यसको कारणले गर्दा भएको हिसाबले चाहिँ कोभिड-19 को कारणले गर्दा मात्रै मर्यो अहिले 3,25,000। यद्यपि यो मृत्यु दर महामारी भन्न सुहाउने या प्राणघातक भन्न सुहाउने मृत्यु दर नै होइन, तथापि त्यही हुँदाखेरि पनि उनीहरूको चाहिँ अरू रोगहरू चाहिँ को कारणले गर्दा मृत्यु भएको देखिन्छ। त्यहाँ दोस्रो कुरा, पहिलो कुरा त 20 लाख 21 लाख नागरिकहरू स्वस्थ भएर मानिसहरू स्वस्थ भएर निस्किनु। दोस्रो कुरा, मृत्यु भनेर जसरी प्रचार गरिएको छ उनीहरू वृद्ध हुनु एउटा, र उनीहरूलाई अरू फरक रोगहरू चाहिँ
को चाहिँ पालेर बसेको जस्तो त्योसँग मुकाबिला गरिराखेको मानिसहरूको मृत्यु हुनुको हिसाबले चाहिँ कोभिड-19 को कारणले गर्दा मृत्यु भयो भनेर भन्ने आधारै छैन। तेस्रो कुरा जस्तो मैले पहिला पनि राखेको थिएँ, जसले कोभिड-19 को चाहिँ जुन रिसर्च गर्ने जसले बनाएको छ उनले नै के भन्छन् भने कि यसको आधारमा डायग्नोसिस गर्ने या यसको आधारमा चाहिँ यो भाइरस आयो भनेर भन्ने चाहिँ हुँदैन, त्यो नगर्नु भनेर त्यो बनाउने वैज्ञानिकले नै उनले त्यसो भनेका छन्। त्यो हिसाबले पनि हामीले कोरोनालाई त्यसरी कोभिडलाई त्यसरी प्रचार जसरी गरिएको छ त्यो असाध्यै गलत छ भन्ने नै मलाई लाग्दछ। अब अर्को एउटा मैले अलिकति यो उसमा हेरेको थिएँ कि जस्तो संसारभरिमा अहिले मोटामोटी 50वटा देश रहेछ जहाँ 100 जनालाई पनि कोभिड-19 भएको छैन, र झन्डै 100वटा देश रहेछ जहाँ 500 जनालाई पनि कोभिड-19 भएको छैन, र झन्डै 125वटा देशहरू 130वटा जति देशहरूमा 1000 जनालाई पनि कोभिड भएको छैन। यो हिसाबले 130-40वटा देशहरू चाहिँ दुनियाँमा कोभिडको कारणले गर्दा कुनै असर नपरेका देशहरू छन्, तर ती 140वटा देशहरूलाई पनि WHO ले आफ्नो ढङ्गबाट उसले लाद्न खोजेको देखिन्छ। जस्तो अब केही हामीसँग अरू जस्तो कोभिड छिरेर 99% रिकभर भएर अहिले शून्यमा झरेका देशहरू जस्तो आइसल्यान्डमा 1800 जनालाई कोभिड-19 सङ्क्रमण देखिएको थियो, सबै निको भए। आइसल्यान्डमा 1803 जना मध्ये 1803 जनै निको भए, त्यहाँ 100% रिजल्ट छ। त्यसपछि न्युजिल्यान्डमा 1500 जनालाई भएको थियो, त्यहाँ 96% कभर भएर त्यो न्युजिल्यान्ड अहिले मुक्त जस्तो भएको छ। हङकङमा चाहिँ 1000 जनालाई थियो, 1100 जना जतिलाई 1064 जनालाई थियो, त्यहाँ 96 मानिसहरू चाहिँ त्यहाँबाट रिकभर भएर अहिले त्यो मुक्त जस्तो देखिन्छ। यता थाइल्यान्डमा एकचोटि अलिक बढी नै सङ्क्रमणको दर भनेर भनिएको थियो, त्यहाँ थाइल्यान्डमा 3000 मानिसहरूलाई कोभिड भएको रहेछ, त्यो मध्ये 95% अहिले रिकभर भएर गइसकेको देखिन्छ। अब अर्को एउटा दोस्रो दुईटा कुरा राख्दाखेरि चाइनालाई हामीले हेर्नुपर्ने हुन्छ कि चाइनाबाट सुरु भएको भनियो कोभिड, र चाइनामा 82,000लाई कोभिड सङ्क्रमण भयो भनियो, तर अहिले चाइनामा 82,000 को चाहिँ सङ्क्रमण मध्ये 93% टोटलमा चाइनामा चाहिँ रिकभर भएर गएका छन्, र चाइनामा 92% रिकभर भएर गएका छन्, र चाइना अहिले कोभिड-19 मुक्त जस्तो देश भएको छ। त्यसपछि साउथ कोरियामा 91% रिकभर भएर गइसक्यो, अस्ट्रेलियामा 91% रिकभर भयो, स्विजरल्यान्डमा 90, जर्मनीमा 88, डेनमार्कमा 86, त्यसपछि आएर इजरायलमा 82% चाहिँ रिकभर भएर गएको देखिन्छ। अब टोटल डेथ रेट मध्ये 13%लाई कार्डियो अथवा मुटुको यस्तै विभिन्न खालका रोगहरूबाट पनि मानिसहरूको मृत्यु भएको जस्तो देखिन्छ। भनेको अब 140वटा देशमा कोभिड-19 को असर असाध्यै शून्य हुनु, त्यसपछि लागेका मध्ये डरलाग्दो ढङ्गबाट फैलाइएको देशहरू मध्येमा अहिले 90% कोभिड-19 का बिरामीहरू उपचार भएर फर्किनु र त्यो मुक्त हुनु, यो चाहिँ चौथो कारण हो कि कोभिड-19 प्राणघातक रोग होइन। कोभिड-19 यो महामारी होइन, यो चाहिँ महामारीको नाममा फैलाइएको यो चाहिँ हाउगुजी नै हो भन्नको निम्ति यो प्रशस्त आधार हो जस्तो मलाई लाग्छ। अब जस्तो 1 जनादेखि 15 जनामा 1 जना पनि नमरेको 1 जनादेखि 15 जनासम्मको मृत्युदर भएको देशहरूको बारेमा त्यसपछि आएर मैले यहाँहरूसँग डेटा राखेँ। मैले यो चौथो कुरा यहाँहरूसँग राख्न चाहेँ। त्यसपछि अब पाँचौँ कुरामा म यहाँहरूसँग जान्छु कि जस्तो कोभिडको बारेमा यहाँ धेरै साथीहरूले अहिले एउटा प्रश्न पनि गरिराखेका छन् कि एलोपेथी मेडिकल साइन्स दोस्रो विश्वयुद्धपछि नवउदारवादको सुरु भएपछि एलोपेथी मेडिकल साइन्स मात्रै भएन, यो दुनियाँमा मुनाफा आर्जन गर्ने एउटा मेजर सेक्टर पर्यो।
र दुनियाँका कर्पोरेट हाउसहरूले मेडिकलमा लगानी गर्न थाले। त्यसपछि एलोपेथी मेडिकल साइन्स जसरी त्यसले चाहिँ एउटा नयाँ मानव स्वास्थ्यको एउटा परिकल्पना गर्ने, विकास गर्ने, त्यसले आफ्नो तरक्की गर्ने, आफ्नो क्रान्ति मेडिकल क्रान्ति गर्दै जाने जो एउटा रिदममा थियो, जो एउटा गतिमा थियो, त्यो गतिलाई विशुद्ध मुनाफामा, विशुद्ध नाफामा कि नाफाका लागि एलोपेथी साइन्सलाई दोस्रो विश्वयुद्धपछिको उदारवादपछि प्रयोग हुँदै आयो। त्यसपछि अहिले हामी एउटा कुरा चाहिँ हामीले ढुक्कसँग के भन्न सक्नुपर्छ भने कि एलोपेथी मेडिकल साइन्स चाहिँ विशुद्ध यो साइन्स मात्रै भएन, यो आजको भूमण्डलीकृत पुँजीवादको, आजको कर्पोरेट पुँजीवादको नाफा कमाउने मुख्य थलो भएको छ। त्यसो गर्दाखेरि त्यसले 3-4वटा कुराहरू देखिन्छ। एउटा भ्याक्सिनहरूको उत्पादन गर्ने र भ्याक्सिन कल्चर बनाउने, जस्तो पोलियोको भ्याक्सिन चाहिँ विभिन्न खालका भ्याक्सिनहरू बनाउने र भ्याक्सिन को चाहिँ प्रोडक्सन गर्ने र त्यसको व्यापार गर्ने एउटा त्यहाँ देखिन्छ। अर्को औषधिहरू, औषधिमाथि औषधि, औषधिमाथि औषधि। सिङ्गै एलोपेथी साइन्सको बारेमा, एलोपेथीको बारेमा हामीले फरक ढङ्गबाट त्यो अलग च्याप्टरमा हामी छलफल गरौँला। तर नव उदारवाद पछिको क्यापिटलिजमले एलोपेथी मेडिकल साइन्सलाई विशुद्ध नाफाको निम्ति प्रयोग गरेको कारणले गर्दा त्यसको श्रृङ्खलामा कोभिड-19 होइन त या हो त भनेर प्रश्न उठाउने प्रशस्त ठाउँहरू छ। त्यो मध्येको मुख्य ठाउँ भनेको डब्लुएचओले अहिले डब्लुएचओले एउटा मात्रै वकालत गर्छ। डब्लुएचओले त्यसले एलोपेथी मेडिकल साइन्सको मात्रै वकालत गर्यो, त्यसले अरू कुनै स्वास्थ्य प्रणालीको वकालत गरेन। तर जुन चाहिँ मुनाफामा आधारित उसले चाहिँ त्यस्ता कर्पोरेटहरूसँग प्रभावित भएर डब्लुएचओले आफ्नो चाहिँ टेरोर फैलाएको जस्तो देखिन्छ। यो चाहिँ एउटा मुख्य तर्क हो। अर्को 6औं तर्क हामी जाँदाखेरि जस्तो उपचार प्रणालीका विभिन्न उपचार प्रणालीहरू थिए र अहिले पनि छन्। युनानी उपचार प्रणाली भन्छ, प्राकृतिक उपचार प्रणाली भन्छ, त्यसपछि आएर चाहिँ आयुर्वेद भन्छ, विभिन्न खालका उपचार प्रणालीहरू थिए। ती सबै मानव सभ्यताले आर्जन गरेको स्वास्थ्य प्रणाली हो। त्यो सबैलाई इन्कार गरेर उनीहरूले राखेका छन्, त्यो सबैलाई इन्कार गरेर एकहोरो एउटा मात्रै रटान कि मेडिसिन आएको छैन, भ्याक्सिन बनेको छैन, त्यस कारणले गर्दा यो महामारी हो, त्यो हाउगुजी हो भनेर उसले चाहिँ अरू सबैलाई इन्कार गर्दै गयो। यो 5-7वटा तथ्यहरूलाई अगाडि राखेर हेर्दाखेरि हामी एउटा निष्कर्षमा हामी पुग्नै पर्ने हुन्छ कि कर्पोरेट पुँजीवादले एलोपेथी मेडिकल साइन्सलाई आफ्नो व्यापारको मुख्य साधन बनाएको र त्यसको चपेटामा त्यसको चाहिँ मातहतमा डब्लुएचओलाई राखेको र डब्लुएचओले त्यसलाई प्रश्रय दिएर आज दुनियाँभरि चाहिँ यो महामारी र प्राणघातक रोगको चाहिँ हौवा दिएर फेरि नयाँ व्यापार सुरु भएको छ। त्यसको एउटा मात्रै उदाहरण छ कि $3 ट्रिलियन एक वर्षमा $3 ट्रिलियन मेडिकल इक्विपमेन्ट र औषधिमा दुनियाँको बजेट थियो। अहिले 2020 को हामी यो पछिल्लो कोभिड आइसकेपछि 3-4 महिनामा त्यसको व्यापार दर बढेर 30% व्यापार बढेको छ मेडिकलमा। यो वर्ष मात्रै 2020 मा मात्रै 30% मेडिकलको व्यापारको रेट बढ्नुको मतलब यो चाहिँ के देखिन्छ भने उनीहरू एउटा नयाँ चाहिँ फन्डा उनीहरूले चाहिँ दुनियाँलाई पस्के र त्यसको आधारमा व्यापार गर्न खोजे। यति भन्नको निम्ति यद्यपि म आफू मेडिकल साइन्सको पनि विद्यार्थी होइन, म आफू आयुर्वेद या प्राकृतिक चिकित्साको पनि विद्यार्थी होइन। हामीले सबै उपचार प्रणालीलाई सम्मान गर्नुपर्छ। तर हामीसँग जे तथ्यहरू छन्, जे तर्कहरू छन् र जे साइन्सले भनेको छ त्यसलाई अगाडि तेर्स्याएर हामीले त्यो दृष्टिबिन्दुको आधारमा यति भन्न सकेनौँ भने हामी एउटा ठुलो डिजास्टरमा जान्छौँ जस्तो मलाई लाग्दछ। त्यसकारण पहिलो कुरा हामी सबैले अब भन्न चाहिँ आनाकानी गर्नु हुँदैन। त्यो के भने कि कोरोना या कोभिड-19 भनेको यो महामारी या प्राणघातक रोग होइन, यो हाउगुजी हो। यद्यपि अहिले जुन वातावरण तयार पारिएको छ, जुन खालको एटमोस्फियर तयार पारिएको छ, हामी जो कोहीको पनि कुनै पनि बेला
असाध्यै फितलो कारणले गर्दा हामी सबैको मृत्यु हुन, हामी कोही कसैको मृत्यु हुन पनि सक्छ। किनभने क्वारेन्टिनको नाममा या आइसोलेसनको नाममा बिरामीहरूमाथि चाहिँ हामीले हिजो चाहिँ कुष्ठरोगको बिरामीहरूलाई गरेको जस्तो चाहिँ तुच्छ व्यवहार गरेर उसलाई छुन नजाने, उसलाई हेर्न नजाने, उसको परिवारलाई घृणाको दृष्टिकोणले हेर्ने एउटा ठुलो मनोवैज्ञानिक त्रास फैलाइदिने र ऊ चाहिँ काहीँ कोभिड-19 देखा परेको छ, काहीँ चाहिँ टेस्ट देखा परेको छ भने त्यसको आधारमा एउटा चाहिँ मिसबिहेभ गर्ने जुन खालको चाहिँ यो चाहिँ देखाइएको छ, यो हिसाबले त एउटा ठुलो डिजास्टरमा हामी जो कोहीको पनि कुनै पनि बेला सामान्य कारणले गर्दा मृत्यु हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ तर यति तथ्यहरूको आधारमा हामीले कोभिड-19 को बारेमा यो चाहिँ सामान्य सिजनल फ्लू बराबरको या यो सार्स जस्तो या चाहिँ इबोला जस्तो अलिकति त्यति प्रभावकारी पनि होइन भनेर सजिलै भन्न सक्ने आधार हामीसँग छ। र अहिले दुईटा टेस्टको आधारमा, पिसिआर र आरडिटी टेस्टको आधारमा, ऱ्यापिड टेस्टको आधारमा भनेको छ। त्यो ऱ्यापिड टेस्टको कुनै अर्थै छैन। ऱ्यापिड टेस्ट चाहिँ गर्न जरुरी नै छैन, किनभने ऱ्यापिड टेस्टले पोजिटिभ देखाए पनि नेगेटिभ देखाए पनि कोभिड-19 हुन्छ या हुँदैन भन्ने कुराको कुनै त्यसले ठोकुवा गर्न सकिँदैन। र पिसिआर टेस्टको बारेमा त पिसिआर टेस्ट बनाउनेले नै यसको आधारमा डायग्नोसिस नगर्नु र यसको आधारमा कुनै चाहिँ यो लाग्यो, यो भाइरस छ भनेर डिटेक्ट भयो भनेर भन्न सकिँदैन। भनिसकेपछि यो दुईटै टेस्ट भनेर जसरी दुनियाँभरि लगिएको छ, यो टेस्ट नै आफैमा प्रश्नवाचक चिन्ह छ जस्तो लाग्छ। मैले यो हाउगुजी हो र यो चाहिँ प्राणघातक होइन भन्ने विषयमा यही तथ्यहरू राखेँ। अब दोस्रो कुरा लकडाउनको बारेमा। यो लकडाउनको बारेमा पनि रोचक केही तथ्याङ्कहरू रहेछ। जस्तो अहिले लकडाउनलाई चाहिँ एक मात्र अस्त्र भनेर दुनियाँभरि फैलाइयो। तीन थरी चरित्रका देशहरू देखिए। पहिलो कुरा सुरुमा चाइनाबाट सुरु भयो। चाइनाले लकडाउन गर्यो भनेर फैलाइयो र चाइनामा कोभिड-19 आयो भनेपछि अमेरिकाले, भारतले चाइनिज रोग भनेर खिसिट्युरी गर्ने यावत कामहरू गर्न थाले। त्यसपछि चाइनामा चाहिँ के भएको रहेछ त्यसो भए कि पुरै चाइनामा चाहिँ मानिसहरू मरिराखेका छन्, हरेक दिन हजारौँ मान्छे मरिराखेको छ भनेर भनियो। तर अहिले आएर हेर्दाखेरि जम्मा चाइनाको जुन त्यो वुहान भन्ने क्षेत्र जहाँ कोभिड-19 सुरु भएको थियो, एक हप्ताको लागि मात्रै त्यहाँ लकडाउन भएको रहेछ। एक हप्ताको लागि मात्रै लकडाउन भएको र त्यहाँ अहिले त सम्पूर्ण हिसाबले स्थिति नर्मल भइसकेको देखिन्छ। त्यसपछि त्यसको कपी गरेर युरोपमा सुरु भयो लकडाउनको प्रक्रिया। त्यसपछि तीनटा चरित्रको देखियो लकडाउनको बारेमा। तीनटा चरित्र देखियो। पहिलो चरित्र देखियो लकडाउन गरेर कोभिड-19 विरुद्ध लड्ने एउटा यो चरित्र देखियो। युरोप र चाइनाको एउटा क्षेत्र जहाँ थोरै समयको लागि। त्यसपछि आइसकेपछि यतापट्टि भारतले कपी गर्यो र भारतले त अब चाहिँ यो के भन्छ लकडाउन भन्दा बाहेक अर्को कुनै उपाय छैन भनेर मोदीजीले पुरै उहाँले चाहिँ आफ्नो विषय राख्नुभयो र त्यसको आधारमा चाहिँ यो चाहिँ के भन्छ लकडाउनको सुरु भयो। अब अर्को केही देशहरू रहेछन् जुन देशहरूले लकडाउन नै गर्दै गरेनन् र पिसिआर र जुन आरडिटी ऱ्यापिड टेस्टको जो WHO को छ त्यसलाई पुरै इन्कार गरिदिए। जस्तो यसमा चाहिँ केही देशहरूले जसले चाहिँ पुरै WHO को कुनै पनि कुरालाई सर्कुलेटलाई नमानिकन कोभिड विरुद्ध उनीहरू लडे र उनीहरू सफल पनि भए। त्यस्ता केही देशहरू रहेछन्। म यहाँहरूसँग त्यो देशहरूको लिस्टिङ भन्छु म यहाँहरूसँग। जस्तो तान्जानिया भन्ने एउटा देश छ। तान्जानियाले WHO को कुनै पनि शासन मानेन। तान्जानिया यो मडगस्कर भन्ने एउटा देश छ, उसले त झन् मान्दै मानेन मडगस्कर भन्ने देश। त्यसपछि भियतनाम, ताइवान, भेनेजुएला, जापान, कोरिया, बेलारुस, श्रीलङ्का, भुटान, उत्तर कोरिया, क्युबा लगायतका देशहरू जसले लकडाउन गर्दै गरेनन्। लकडाउन गर्दै नगर्दाखेरि यी देशहरूमा मृत्यु दर असाध्यै कम छ। तान्जानिया र मडगस्करमा त 0मा देखियो।
भियतनाम, ताइवान, भेनेजुएलामा पनि त्यही रेटमा देखिन्छ। लकडाउन नगरिकन आफ्नो देशको आफ्नै इम्युनिटी सिस्टमको आधारमा कोभिड-19 को विरुद्धमा लड्दाखेरि यी देशहरूमा मृत्युदरै देखिएन, जबकि भारतमा भन्दा पहिला कोभिड-19 देखा परेर पनि त्यहाँ मृत्युदर नभएको देखियो। भनेको लकडाउन नगर्ने देशहरू सबैभन्दा बढी सफल देखियो कोभिड-19 को मामलामा। मैले अघि नै भने लकडाउन गरेका देशहरूको पनि मृत्यु जो को तथ्याङ्क छ त्यसलाई हामीले दुईटा कोणबाट एनालाइसिस गर्नुपर्ने भयो। दोस्रो कुरा, लकडाउन नगरेका देशहरू सबैभन्दा बढी सफल भए भन्ने कुराको प्रष्ट उदाहरण चाहिँ मैले राखेका यी देशहरू छन्। दुई थरी मैले देशहरू राखेँ कि लकडाउन गर्नेहरूको चाहिँ मृत्युदर बढेको जस्तो भनेर डेटा देखाइयो, त्यो आफैमा पनि मिथ्याङ्क जस्तो भयो। दोस्रो कुरा, लकडाउन नै नगरेका देशहरू चाहिँ सफल भएको देखिन्छ र त्यहाँ मृत्युदर कम छ र अहिले त संक्रमण शून्यको स्थितिमा छ। अब रह्यो कुरा लकडाउन गरेका देशहरूको अबको स्थिति के हो त? आजको स्थिति भन्दा आज मैले युरोपमा भएका थुप्रै देशहरूमा भएका साथीहरूसँग सम्पर्क गरेर सोद्धाखेरि अहिले यति बेला युरोपमा अब बिस्तारै बिस्तारै फ्लाइटहरू उडाउन थाल्ने, त्यसपछि पसलहरू खोल्न थाल्ने र त्यहाँको ब्याङ्किङ सिस्टमहरू सबै खोल्न थाल्ने र बिस्तारै बिस्तारै युरोपका सबै देशहरू अब लगभग खोल्नेतिर गइराखेको छ, जबकि कोरोनाको संक्रमण निर्मूल भइसकेको छैन, तथापि त्यहाँ चाहिँ खुल्ला हुनेतिर गइराखेको छ। अब दोस्रो हामी हेरौँ भारतले इन्डियाले जसरी कोभिड-19 को विरुद्धमा लकडाउनलाई मात्रै आफ्नो कार्यनीति बनायो, इन्डियामा पनि अहिले एक्सप्रेस ट्रेनहरू र फ्लाइटहरू इन्डियामा पनि हिजोबाट सुरु गर्ने भनेर त्यहाँ पनि सुरु भएको देखिन्छ। यो तीनटा तथ्याङ्क हेर्दाखेरि के भयो त भन्दा WHO को सर्कुलरै नमानेर कोभिड-19 को विरुद्धमा आफ्नो देशको आफ्नै उपचार विधिबाट गएका तान्जानिया, मडगास्कर, रुवान्डा, भियतनाम, ताइवान, भेनेजुएला अनि उत्तर कोरिया, क्युबा जस्ता देशहरूमा मृत्युदर शून्य हुनु एक। दोस्रो कुरा, लकडाउनलाई नमानेर उपचार गरेका चाहिँ के अरे सामान्य सावधानी अपनाइएको जापान, कोरिया, बेलारुस, भुटान, स्विडेन जस्ता देशहरूमा अहिले लगभग कोभिड-19 निर्मूल जस्तो हुनु र लकडाउन नै अन्तिम उपाय हो भनिराखेको भारत पनि अहिले आइसकेपछि चाहिँ आफ्नो डोमेस्टिक प्लेनहरू सञ्चालन गर्ने, रेलहरू सञ्चालन गर्ने, अलिअलि त्यसको चाहिँ केही एरियाहरू तोकेर त्यहाँभित्र चाहिँ सावधानी अपनाउने ठाउँमा पुगिसकेपछि लकडाउन भनेको कोभिड-19 को विरुद्धमा जसरी लकडाउनको नीति जसरी अख्तियार गर्यो, यो चाहिँ फेलियर नीति हो WHO को। यद्यपि WHO ले हामीले गरेको होइन भन्छ, तर WHO ले दुनियाँलाई लकडाउन गर्न सर्कुलेट गरेको हामीसँग प्रशस्त प्रमाणहरू छन्। यो हिसाबले चाहिँ लकडाउन फेलियर नीति हो र लकडाउनबाट कोभिड-19 विरुद्धको लडाईँ सफल भइँदैन भन्ने कुरा अब चाहिँ भन्नलाई फेरि मैले अघि पहिलो कुरा भने कि कोभिड-19 आफैमा प्राणघातक रोग होइन। दोस्रो कुरा, लकडाउन चाहिँ कोभिड-19 को विरुद्धमा लड्ने अस्त्र हुँदै होइन भन्ने कुरा प्र्याक्टिकल्ली नै प्रुभ भइसक्यो कि लकडाउन नगरेका देशहरूको 100% सफल र WHO को सर्कुलर नमानेका देशहरू 100% सफल हुनु, लकडाउन गरेका देशहरू पनि लकडाउन खोल्नेतिर जानु, लकडाउन मात्रै अचुक अस्त्र हो, अरू कुनै उपाय छैन। लकडाउन पहिलो दोस्रो तेस्रो भनेका देशहरू पनि अहिले चाहिँ लकडाउन खोल्नेतिर जानुको मतलब चाहिँ कोभिड-19 को लडाई जो छ त्यो चाहिँ लकडाउन त्यसको हल हुँदै होइन भन्ने कुरा भन्नलाई अब अरू कुनै तथ्य या तर्कहरू अगाडि पेश गर्नुपर्छ भन्ने मलाई लाग्दैन। किनभने भारतले खोल्नेतिर जाने, युरोपका सबै देशहरू जहाँ सबभन्दा बढी मृत्युदर छ त्यहाँ चाहिँ मोटामोटी खोल्नेतिर जाने, त्यसपछि आएर चाइना टोटलबाट मुक्त हुने र चाहिँ जापान, कोरिया जस्ता देशहरूले लकडाउन नगरिकन सावधानी अपनाएर उनीहरू हल हुने, अनि हामी चाहिँ लकडाउन भन्दा बाहेक अर्को कुनै नदेख्ने, त्यति धेरै निरीह भएर बस्ने, यो चाहिँ हुन सक्दैन भन्ने कुरा प्रष्ट छ। मैले दुईटा कुरालाई अलि बढी फोकस गरेर यहाँहरूसँग राख्न चाहेँ। अब तेस्रो कुरा, एकजना वैज्ञानिकले भनेका छन् कि
विज्ञानको एउटा विशेषता भनेको अथवा साइन्सको एउटा विशेषता भनेको त्यो गलत सिद्ध हुनु पनि हो। यो कार्ल पोपर भन्ने दार्शनिकले भनेका हुन् कि विज्ञानको विशेषता भनेको उसले आफूलाई गलत पनि सिद्ध गर्दछ, गर्नु पर्दछ। मैले यो हामीले जसरी एलोपेथी साइन्सलाई मात्रै, मेडिकल साइन्सलाई मात्रै हामीले सर्वे सर्वा भनेर ठान्दै आयौँ, हाम्रो दिमागमा अथवा हाम्रो चिन्तनमा विकास भएको स्वास्थ्य सम्बन्धी अवधारणा आफैमा विज्ञान सम्मत छ कि छैन, या त्यो आफैमा कहिलेकाहीँ असफल भइराखेको छ कि या आफैमा गलत भइराखेको छ कि भनेर हेर्न जरुरी छ। यसमा दुईटा तीनटा कुरा भयो कि 21 लाख मानिसहरू कसरी बाँचे त कोभिड-19 को विरुद्धमा। WHO भन्छ यो प्राणघातक रोग हो, यो महामारी हो, यसले सबैलाई मार्छ, चुबलाएर बस्छ भन्छ। 21 लाख मानिसहरू बाँचेर आइराखेका छन्। उनीहरूले के खाएर बाँचे त भन्दाखेरि कुनै स्पेशल औषधि खाएर बाँचेको जस्तो देखिँदैन। उनीहरूले त आफ्नो खानपानलाई सच्याएर बाँचेको देखिन्छ। भनिसकेपछि यो कुरालाई हामीले असाध्यै मनन गर्नुपर्ने देखिन्छ। अब कोरोनाको सँग जितेका मानिसहरू या जितेका देशहरूको अनुभवको हिसाबले चाहिँ के देखिन्छ त भन्दाखेरि 3-4वटा विधिहरूबाट बाँचेको अथवा चाहिँ हामीसँग प्रमाणित भएको देखिन्छ। जस्तो आफ्नो परम्परागत उपचार प्रणाली अथवा परम्परागत इम्युन सिस्टमलाई डेभलप गर्दाखेरि बाँचेको देखिन्छ। संसारभरिको त्यही नै देखिन्छ। त्यसलाई हामीले प्रयोग गर्ने कि नगर्ने, यो चाहिँ मुख्य कुरा हो जस्तो मलाई लाग्छ। जस्तो अफ्रिकन देशहरू जसले इन्कार गरेर आफूले उनीहरूले मेडिसिन पनि डेभलप गरे भनिसकेका छन्। हामीसँग चाहिँ 3-4वटा हाम्रा अस्त्रहरू छन्। हाम्रो यो पूर्व अथवा यो आयुर्वेदको चाहिँ एउटा सेन्टर ठाउँमा, त्यहाँ चाहिँ जस्तो प्राकृतिक उपचारको हाम्रो आफ्नो विधि छ। प्राकृतिक उपचारबाट पनि हामीले कोभिड-19 विरुद्ध लड्न सजिलै सक्छौँ भन्ने कुरा देखियो। हाम्रो देशमा अहिले 500 को हाराहारीमा नेपालमा कोभिड-19 लागेको देखिन्छ। आज मात्रै 21 जना रिकभर भएर आए र जम्मा 70 जना नेपालमा कोभिड-19 लागेर 70 जना निको भएर आए। त्यो 70 जना मध्ये मैले 4-5 जना नेपालमा निको भएकाहरूको 4-5 जनाको कथा मैले बिहान हिजो अस्ति पढिराखेको थिएँ। उनीहरूले के गरे त नेपालमा निको हुनेहरूले त, यद्यपि जम्मी दाल भात खुवाउने, हप्तामा 1 दिन मासु खुवाउने, बल्ल बल्ल त्यसपछि आएर चाहिँ सागपात भेजिटेबल, त्यसपछि आएर फलफुलहरू खुवाउने पनि कम थियो नेपालमा। के देखिन्छ त भन्दाखेरि निको भएर आउनेहरूको हेर्दाखेरि बेसारको सुप, ज्वानोको सुप, त्यसपछि आएर चाहिँ तातो पानी, नुन पानीले कुल्ला गर्ने, यस्ता कामहरू गर्ने। जस्तो त्यसपछि अदुवा, कागती पानी लगायतका चिजहरू खाएर पनि मानिसहरू रिकभर भएर आएको देखिन्छ। दुईटा उदाहरण त हामीसँग भइहाल्यो। एकजना 81 वर्षको महिला निको भएर फर्किनु भयो। त्यसपछि 81 वर्षकै एकजना वृद्ध रिकभर भएर फर्किनु भयो र आज मात्रै 7 वर्षको बालिका रिकभर भएर फर्किन्। मतलब इम्युन सिस्टम एउटा मात्रै तरिका रहेछ। इम्युन सिस्टम डेभलप गरेपछि कोभिड-19 विरुद्धमा सजिलै लड्न सकिन्छ भन्ने भयो। र इम्युन सिस्टम डेभलप गर्नको निम्ति स्पेशल एलोपेथी मेडिकल साइन्समा स्पेशल त्यस्तो कुनै मेडिसिन जसले एकदम इम्युन पावर चाहिँ एकदम बढाइहाल्छ भन्ने पनि स्वयं एलोपेथीवालाहरू नै भन्दैनन्। र उनीहरूले नै एलोपेथी मेडिकल साइन्सवालाले नै के भन्छन् भने भाइरस र भाइरल, यो दुईटा भाइरस र भाइरलको लागि स्पेशल एन्टिबायोटिक चाहिँ हुँदैन। स्पेशल एन्टिबायोटिक चलाउने या स्पेशल भन्ने हुँदैन। त्यो चाहिँ हामीले हाम्रो आफ्नो शारीरिक मेकानिजमभित्र नै जान सकिन्छ भन्ने देखिन्छ। त्यसो हुँदा अहिले हामीले 3टा उपाय, यसको समाधानका उपायको बारेमा पनि हामी केही भन्न सक्छौँ। जस्तो एउटा उपाय के देखियो भने हाम्रो प्राकृतिक उपचार प्रणाली, दोस्रो हाम्रो आयुर्वेद। अब आयुर्वेदको बारेमा पनि हामीले बहस गर्नुपर्छ। अहिले बजारमा हामीले सिटामोल किन्दाखेरि भन्दा आयुर्वेदको औषधि किन्दा निकै महँगो छ। आयुर्वेदलाई अहिलेकै ढङ्गबाट आयुर्वेदलाई चल्न दिने हो भने त हामीले एलोपेथीको मेडिसिन किन्ने भन्दा आयुर्वेदको मेडिसिन किन्ने धेरै महँगो पर्छ। म बजारमा पनि गएर सोधेँ कयौँ औषधिहरूको बारेमा। तर फेरि पनि आयुर्वेद अन्तर्गतको हाम्रो घरमा भएका चिजहरूबाट पनि हामी औषधि बनाउन सक्ने देखिन्छ। जस्तो आयुर्वेदमा अश्रुगन्धा, सितोपलादी जस्ता मेडिसिनहरूले
इम्युन पावरलाई बढाउनको निम्ति र यसको चाहिँ ब्याक्टेरिया या भाइरस घटाउनको निम्ति त्यो औषधिहरूले काम गर्ने देखिन्छ। यतापट्टि गुर्जो, त्यसपछि आएर पाखनबेद र अर्को सिस्नो जस्ता जो हाम्रो हरेक घरहरूमा पाइन्छ, गाउँहरूमा पाइन्छ, ती त सजिलै ढङ्गबाट त्यसले चाहिँ हाम्रो इम्युनलाई डेभलप गर्ने देखिन्छ। र हामीले गर्नै पर्ने बहस चाहिँ एउटा गाँजाको बारेमा छ। गाँजाको बारेमा हामी सानैदेखि गाँजा खानेहरूलाई गजडी भन्दै आयौँ, गाँजा खानेहरू चाहिँ बिग्रेका भन्दै आयौँ, म त गाँजा नखाए बापत म चाहिँ एकदमै चाहिँ सरिफ भएँ भन्दै आयौँ हामी। तर गाँजाको बारेमा गाँजा यस्तो अचुक औषधि रहेछ जसले इम्युन पावर बढाउने, रोगहरूबाट पनि रोग प्रतिरोधी क्षमता बढाउने, त्यसपछि आएर चाहिँ डाइजेसनको कुरा, यावत कुराहरू। अब गाँजाबाट को बारेमा अलग हामीले एउटा छलफल गर्नुपर्छ। तर अहिले यति कुरा भन्न सकियो कि गाँजा पनि यसको विरुद्धमा लड्न सक्ने एउटा अचुक औषधि मध्ये पर्दो रहेछ। त्यसपछि अहिले यो आयुर्वेद अन्तर्गतको चाहिँ हामीले जो घरेलु हाम्रो उपचार विधिहरू छन्, ती घरेलु उपचार विधिहरूलाई हामीले दैनन्दिन हामीले प्रयोग गऱ्यौँ भने सजिलै हाम्रो परम्परागत उपचार प्रणालीमा पनि यसको समाधान छ। अर्को एउटा यहाँहरूसँग राख्नुपर्ने, जस्तो प्र्याक्टिकल्ली नै डाक्टर विश्वरूप रोय चौधरी भन्ने एकजना इन्डियाको डाक्टर हुनुहुन्छ। उहाँले सुरुदेखि नै कोरोनाको यो संसारमा एकजना मात्रै मानिस हो सुरुमा कि कोभिड-19 चाइनामा देखा परिसकेपछि पहिलो दिनमा, देखा परेकै दिनमा यो चाहिँ सामान्य फ्लू बराबरको हो, यो प्राणघातक होइन भनेर संसारमा ट्रिट गर्ने मान्छे मध्ये हुनुहुन्छ। उहाँले केही के भन्छ विधि निकाल्नु भएको छ। म यहाँहरूसँग त्यो सेयर गर्न चाहन्छु, यो रोचक छ। यो जस्तो कोभिड-19 लाग्यो भने के गर्ने त भन्दाखेरि उहाँको केही डाइट प्लान छ। त्यो डाइट प्लानमा चाहिँ 5 दिन, 7 दिन या 10 दिन गर्दाखेरि कोरोना भागेको। अहिले त कोभिड-19 को उपचार गरेको सबैभन्दा प्रभावशाली मध्ये उहाँले गरेको विधि देखिन्छ, जुन हामीलाई सहज छ। जस्तो हामी 70 किलोको मान्छे छौँ, बिहान उठ्ने 70 किलोको मानिस छौँ भने बिहान उठ्ने 700 ग्राम, त्यसलाई चाहिँ 10 ले डिभाइड गर्ने 700 ग्राम 4 आइटमको फलफुल बिहान 8 बजे खाने। 7 देखि 9 बजीसम्म त्यो 4 आइटमको फलफुल हाम्रो वेट भन्दा 10 टाइम्स डिभाइड गरेर खाने। पहिलो त्यो 4 आइटमको फलफुल खाने, त्यसपछि 4 घण्टा ग्याप दिने र 12 बजेतिर 4 आइटमको काँचो तरकारी नपकाइकन, तरकारी नउमालिकन काँचो तरकारी 4 आइटमको, त्यसको आधी यानी कि 700 ग्राम हामीले फलफुल खान्छौँ भने 12 बजे हामीले 300 ग्राम 4 आइटमको काँचो तरकारीमा मुला, गाजर, त्यसपछि आएर चाहिँ भ्यान्टा, लौका, घिरौला, चिप्ले भिन्डी, करेला, बन्दा, काउली, यावत तरकारी, गाजर सबै यो पर्दछन्। त्यो मिलाएर 350 ग्राम, 70 केजीको मान्छेले 700 ग्राम बिहान 4 आइटमको फलफुल खाने, 12 बजे 350 ग्राम काँचो तरकारी खाने 4 आइटमको कम्तीमा, त्योभन्दा बढी जति आइटम भए पनि भयो। त्यसपछि खाना खाने हामीले नियमित खाइराखेको खाना, त्यसपछि बेलुकी पनि खानाभन्दा अगाडि 350 ग्राम 4 आइटमको काँचो तरकारी खाने, बिहान फलफुल, दिउँसो र बेलुकी खानाभन्दा अगाडि काँचो तरकारी। कति खाने? 80 किलोको मान्छे छ भने बिहान 800 ग्राम फलफुल, 400 ग्राम दिउँसो र बेलुकी काँचो तरकारी। 70 किलोको मानिस छ भने बिहान 700 ग्राम 4 आइटमको फलफुल, दिउँसो र बेलुकी काँचो तरकारी। यो चाहिँ मैले यहाँसँग किन सेयर गर्न चाहन्छु भने यो हामीले 2 वर्षदेखि म आफू पनि यो प्रयोग गर्दै आइराखेको छु। हामीले नेपालमा पनि केही हामी 150 जना साथीहरू छौँ। जस्तो एकजना पायल्सको बिरामी साथी हुनुहुन्थ्यो, उहाँले अरूलाई पनि भन्नुभयो यो गर्दाखेरि चाहिँ 3-4 महिनामा उहाँको पायल्स, 3rd स्टेजको पायल्स, अपरेसन गर्नुपर्ने भनेको पायल्स उहाँको कम भयो। सुगरको बिरामी 72 घण्टा 3 दिनभित्रमा सुगरको बिरामी यसले कम भयो। त्यसपछि आएर ब्लड प्रेसरको हाई या कम भएको बिरामीले यो 3 दिन गर्दाखेरि उसको ब्लड प्रेसर 120/80 आउँदो रहेछ। यो कसरी भन्दा 80 किलोको मानिस छ भने 4 आइटमको बिहान फलफुल 800 ग्राम, 12 बजे दिउँसो र बेलुकी खानाभन्दा अगाडि 2 चोटि 400 ग्रामको काँचो तरकारी 4 आइटमको। म यसको लिङ्क चाहिँ यसको उसमा कमेन्ट बक्समा म यसका लिङ्कहरू पठाइदिन्छु। यो गर्दाखेरि कोभिड-19 7 दिनभित्रमा हटेको देखियो। यो चाहिँ अर्को एउटा विधि जस्तो मलाई लाग्छ। त्यसपछि यसै अन्तर्गतको चाहिँ जस्तो जुसको कुरा छ। कोभिड-19 लागिहाल्यो भने डाक्टर विश्वरूप रोय चौधरीले के भन्नुहुन्छ भने बिहान हामीले मौसम, त्यसपछि आएर चाहिँ सुन्तला या चाहिँ जुनार, यसको चाहिँ
त्यसै गरी 10 भाग डिभाइड गरेर, जस्तो 70 किलोको मान्छे छ भने 7 गिलास जुस बिहान खाने, सुन्तला जुनार या मौसमको, त्यसपछि दिउँसो 7 गिलास चाहिँ नरिवलको पानी खाने। यति 3 दिन गर्ने। पहिलो दिन 7-7, दोस्रो दिन 4-4, त्यसपछि तेस्रो दिन 3-3 गरेर अनि त्यसपछि आफ्नो नियमित डाइट प्लानमा गयो भने कोभिड-19 चाहिँ 3 दिन 4 दिन भित्रमा हराउँछ भन्ने उहाँले ठोक्वा गर्नुभएको छ र त्यो प्र्याक्टिकल्ली अहिले देखा परेको छ। भने दुईटा कुरा भयो, काँचो तरकारी र फलफुलको सेवन गर्दाखेरि अहिलेको तरकारी मैले हिजो मेरो आफ्नो गाउँमा पनि सोधेको थिएँ, कति छ त अहिले भन्दाखेरि 5 रुपियाँ 7 रुपियाँ केजीमा बन्दा, काउली, मुला 10 रुपियाँ 15 रुपियाँमा फालाफाल देखिन्छ। त्यो चाहिँ अब हाम्रो अहिले सरकारको मेकानिजम यति धेरै कमजोर देखियो कि इन्डियाबाट आएको तरकारी खान पर्ने छ, गाउँको तरकारी सडेर बसिराखेको छ। तर हामीले काँचो तरकारीलाई खायौँ भने कोभिड-19 विरुद्ध पनि सजिलै लड्न सकिन्छ भन्ने कुरा प्र्याक्टिकल्ली गएको देखिन्छ। यो चाहिँ पहिलो प्राकृतिक उपचार भयो हाम्रो, दोस्रो हाम्रो आयुर्वेद भयो, तेस्रो चाहिँ डाक्टर विश्वरूप रोय चौधरीले जो चाहिँ एउटा निकाल्नु भएको छ, त्यो हामीले डाक्टर विश्वरूप रोय चौधरी भनेर युट्युबमा, यद्यपि यसको बारेमा कोभिड-19 केही होइन भनेपछि उहाँका सबै चाहिँ भिडियोहरू डिलिट गरिदिने काम भएको छ। समाजमा चाहिँ त्यसले टेरर फैलायो भनेर, तर त्यो नै अहिले प्र्याक्टिकल्ली अन्तिममा आएर त्यही सत्य हुँदैछ। त्यसपछि तेस्रो चाहिँ होमियोप्याथिक औषधि। होमियोप्याथिक पनि प्रभावशाली औषधि उपचार प्रणाली मध्ये पर्छ। मैले पनि कहिले बेला बेलामा होमियोप्याथिक औषधिहरू प्रयोग गर्थेँ। अहिले चाहिँ होमियोप्याथीले एउटा औषधि निकालेको छ, त्यसले चाहिँ त्यो सेवन गर्दाखेरि कोभिड-19 को विरुद्धमा एउटा प्रतिरोध चाहिँ डेभलप हुन्छ भनेर यो मारवाडी सेवा समिति, हाम्रो नेपालको मारवाडी सेवा समितिले अहिले 2.5 लाख जनालाई त्यो औषधि वितरण गर्ने निशुल्क भनेर भनेको थियो। मैले अहिले बिहान गएर मैले पनि लिएर आएँ त्यो औषधि। त्यो चाहिँ निशुल्क बाँडिराखेको छ। त्यो पनि होमियोप्याथीको औषधि पनि कोभिड-19 विरुद्धको चाहिँ लडाइँको एउटा चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दाखेरि चाहिँ मैले आज यहाँहरूसँग 3वटा विषयमा केन्द्रित भएर छलफल गरेँ। पहिलो कुरा अहिलेसम्म कि कोभिड-19 लाई यो प्राणघातक रोग होइन, यो महामारी होइन, यो इबोला या सार्स जस्तो त्यो खालको प्रभावशाली अथवा त्यति धेरै क्षमता भएको रोग होइन भन्नलाई अब कुनै पनि युवाहरूले या कुनै पनि सचेत नागरिकले या कुनै पनि हामीले अगाडि राखेको तथ्याङ्कलाई अगाडि राखेर भन्न आनाकानी नगरौँ जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, लकडाउनलाई जसरी एक लकडाउन भन्दा बाहेक अर्को केही उपाय होइन भनेर संसारभर ल्याइयो, अन्तत यो ल्याउने WHO आफै फेल भइराखेको छ। लकडाउन नगर्ने देशहरूमा कोरोना लागेन, लकडाउन गरेका देशहरूले लकडाउन हटाए र लकडाउन मात्रै दायाँ बायाँ होइन भनेर लकडाउन मात्रै गरिराखेको भारत जस्ता देशहरूले पनि अब लकडाउन चाहिँ खोल्नेतिर गयो भनिसकेपछि लकडाउन चाहिँ कोभिड-19 विरुद्ध लड्ने अस्त्र हुँदै होइन। किनभने कुनै पनि भाइरस या कुनै पनि दुश्मनसँग लड्ने जम्मा 2वटा विधि हुँदो रहेछ, एउटा डिफेन्सिभ, अर्को अफेन्सिभ। डिफेन्सिभ विधि भनेको चाहिँ त्योसँग जुधेर लड्ने, अफेन्सिभ भनेको चाहिँ त्योसँग जुधेर लड्ने, डिफेन्सिभ भनेको चाहिँ आफू डिफेन्स भएर आफूलाई चाहिँ सुरक्षित राखेर लड्ने विधि। यो लकडाउन चाहिँ डिफेन्सिभ भन्दा पनि निकै कमजोर कि लुकेर बस्ने, भागेर बस्ने, भूमिगत बस्ने जस्तो विधि भयो। यो विधिले कोभिड-19 विरुद्धको लडाइँ हामी जित्न सक्दैनौँ। मैले यो यहाँहरूसँग राख्न चाहेँ। अर्को एउटा, हामीले कोभिड-19 को बारेमा छलफल गर्दाखेरि जस्तो एउटा चर्चा छ कि भाइरसको चरित्र एउटै हुँदैन, यो वातावरण अनुसार फरक हुन्छ भन्ने पनि छ। एउटा कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ, युरोप अथवा पश्चिमतिर जसरी यसको असर धेरै देखियो भनेर भनियो, यद्यपि त्यहाँ वृद्ध मानिसहरूमा र अरू रोगले ग्रस्त मानिसहरूमा को मृत्यु भएको छ। एउटा कुरा चाहिँ हामी भन्न सक्छौँ कि दक्षिण एसिया अथवा पूर्वमा बिहान पनि खाना पकाएर खाने, बेलुकी पनि खाना पकाएर खाने, ताजा खाना खाने यो प्रचलन छ हाम्रोतिर। यसले चाहिँ रोग प्रतिरोधी क्षमता अन्तभन्दा अलि बढी हुँदो रहेछ कि फ्रिजमा राखेको खाना लामो समयसम्म खाने, त्यसपछि आएर ड्राई फुडहरूलाई चाहिँ आफ्नो मात्रै खाने जो चलन छ पश्चिमतिर अलि बढी, त्यसले चाहिँ मानिसको भित्रको इम्युनिटी पावर चाहिँ कमजोर गर्छ भनेर भन्न सकिन्छ कि भन्ने पनि लाग्छ मलाई। त्यसपछि यो पनि एउटा चाहिँ
हामीले कोभिड-19 विरुद्धको उसमा चाहिँ हामीले हाम्रो खानपानलाई कसरी गर्ने भन्ने बारेमा पनि सल्लाह गर्नुपर्ने भयो। यहाँ त कलाकारहरू आइदिन्छन् कि यो चाउचाउ खाऊ तिमी, तिम्रो हाइट यति बढाऊ, यो चक्लेट खाऊ तिमी, तिम्रो वेट यति बढाऊ, यो चाहिँ ड्राई फुड खाऊ तिमी, चाहिँ स्वस्थ तन्दुरुस्त बनाऊ भनेर एउटा कलाकारले आएर एडभर्टाइज गरिदिन्छ। त्यसको आधारमा हामी चाउचाउ खान थाल्छौँ, हामी मकै भटमास छोड्छौँ, त्यसको आधारमा हामी चिज बल खान थाल्छौँ, हाम्रो ढिँडो चाहिँ हामी सार्दिन्छौँ। हाम्रो खाद्य संस्कृति पनि यस्तो भयो कि हाम्रा उखानहरू कसरी बने त भने चामलसित पिठो पो साटिन्छन् भनेर हामी गीत गाउँछौँ। अब हामीले गीत पनि बनायौँ, हाम्रो आमा सारे नै बाटिछन्, अब चामलसित पिठो पो साटिछन् भनेर। तर पिठोसँग त चामलको तुलनै नहुने रहेछ नि त। चामल त असाध्यै कमजोर रहेछ पिठोको तुलनामा, ढिँडोको तुलनामा भात त असाध्यै कमजोर रहेछ। तर हामीले भातलाई प्रशय दिएर आयौँ, हामी आफू भातमारा भयौँ र भातमारा भए बाबत हामी चाहिँ सम्पन्न हुने या चाहिँ आधुनिक हुने या चाहिँ खुब चाहिँ खान सक्ने अथवा चाहिँ धनी हुने एउटा चाहिँ देखायौँ। हामीले गहतको झोल दाललाई हामीले अपमान गर्दै आयौँ। हाम्रो जात व्यवस्थाबाट बनेको समाज जहाँ चाहिँ सबै कुरालाई जातको नजरबाट हेरिन्छ, हामीले के भन्यौँ भने जात फाल्नु गहतको झोलमा, जबकि गहतसँग दालको तुलनै नहुने रहेछ, गहतसँग त्यति धेरै पावर रहेछ। हामीले सिस्नो खाने मान्छेलाई गरिब कङ्गाल भन्दै आयौँ कि सिस्नोभन्दा बढी एनर्जेटिक, त्यसले चाहिँ भित्र चाहिँ तपाईँको तापक्रम बढाउने सिस्नोले जस्तो काम गर्दो रहेछ, त्यो अरूले गर्न नसक्ने रहेछ। हामीले खोले सागलाई चाहिँ दलितहरूले खाने भनेर एउटा त दलितलाई पनि अपमान गर्ने र खोले सागलाई पनि अपमान गर्ने गऱ्यौँ, जबकि खोले सागमा जुन पावर रहेछ त्यो अन्त नहुने रहेछ। यस्ता यावत कुरा हामी गाँजालाई हामीले निषेध गऱ्यौँ। कस्तो विडम्बना हामी भने कि गाँजा व्यापार गरे बापत, गाँजा खाए बापत आज 10 वर्षदेखि मानिसहरूलाई हामीले जेलमा थुनेर राखेका छौँ। गाँजा खाए बापत र गाँजा सेवन गरे बापत या गाँजाको व्यापार गरे बापत, जबकि गाँजाबाट नै अहिले भ्याक्सिन निकाल्ने भनेर लागिराखेका छन्। गाँजाको चाहिँ लिक्विड बनाएर कोभिड-19लाई सजिलै परास्त गर्न सकिन्छ भनेर भनिराखेको छन्। हाम्रो खाद्य संस्कृतिलाई कर्पोरेट पुँजीवादले, नाफामुखी पुँजीवादले गाँजा छोड र चुरोट खाऊ भन्यो र चुरोट जस्तो प्राणघातक चिज, चुरोट जस्तो चाहिँ हानिकारक चिज खान थाल्यौँ। हामीले गाँजा जस्तो स्वस्थकर चिजलाई चाहिँ हामीले प्रयोग गर्न छोड्यौँ। त्यसो हुँदाखेरि हाम्रो घर आँगनमा भएको हाम्रा चिजहरूलाई हामीले चाहिँ परित्याग गरेर नै आज चाहिँ गरेको कुरा पनि कोभिड-19ले हामीलाई झस्काइदिएको जस्तो मलाई लाग्छ। र अर्को एउटा यो प्राणायाम र योगा जो छ हाम्रो मौलिक परम्परा अन्तर्गत, यो प्राणायाममा चाहिँ यो अनुलोम विलोम, त्यसपछि आएर कपालभाती, त्यसपछि आएर चाहिँ यो रेगुलर गर्दाखेरि गर्ने मान्छेको श्वास प्रश्वास सिस्टम पनि असाध्यै बलियो देखियो। यो चाहिँ यो हामीले अपनाउनै पर्ने जस्तो देखिन्छ। अर्को एउटा विधि छ, यो हाम्रो प्राकृतिक चिकित्साभित्र, हाम्रो प्राकृतिक उपचार प्रणालीभित्र एउटा जलनेती भन्ने, डाक्टर सुन्दरमणि दीक्षितको अस्ति एउटा उहाँ एलोपेथीको डाक्टर पनि हो, तर उहाँले जलनेतीलाई यो एउटा नाकबाट पानी एउटा नाकको पालबाट छिराएर अर्कोबाट निकाल्ने जलनेती थियो। मैले पनि अहिले 3-4 दिनदेखि प्रयोग गरिराखेको छु। मनतातो पानीमा नुन हालेर गर्ने विधि, त्यो असाध्यै प्रभावकारी छ श्वास प्रश्वासको लागि। म सबै साथीहरूलाई त्यो जलनेतीको लागि चाहिँ घरमै भएको करुवाबाट पनि काम चल्छ। त्यो भएन भने पनि एउटा सानो असाध्यै सस्तोमा एउटा भाँडोहरू पाइन्छ, त्यसमा हालेर यो जलनीति गर्न पनि अनुरोध गर्न चाहन्छु। यो 5-7 वटा विधि त हामीसँग कोभिड-19लाई सजिलै परास्त गर्न सक्ने विधि भयो। एउटा प्राकृतिक चिकित्सा, अर्को हाम्रो आफ्नै आयुर्वेद, अर्को हाम्रो योग र प्राणायाम, त्यसपछि आएर चाहिँ डाक्टर विश्वरूप रोय चौधरी जसले चाहिँ यो डायबिटिज, त्यसपछि आएर चाहिँ ब्लड प्रेसर, त्यसपछि आएर क्यान्सरसम्मको रोग चाहिँ फलफुल र काँचो तरकारीको डाइट चाहिँ के भन्छ मिलाएर कम्बिनेसन मिलाएर प्रयोग गर्दाखेरि प्रमाणितै गरेर उहाँले कोभिड-19को पनि देखियो। त्यो पनि हामीसँग अर्को विधि हुनसक्छ। यी सबै विधिहरूलाई प्रयोग गरेर यो लकडाउन जस्तो यो चाहिँ घातक प्रणालीलाई हामीले चाहिँ तुरुन्तै हामीले तोड्न जरुरी छ र हाम्रो आफ्नो मौलिक खानपान भित्रको जो तागत छ कि दुनियाँको आन्द्रालाई कोका कोलाले सिंचाइ गर्ने क्यापिटलिजमको जो चाहिँ चरित्र देखियो कि एउटै कोका कोलाले दुनियाँको आन्द्रालाई सन्तुष्ट बनाइदिने र उसले एउटा विज्ञापन गर्ने र त्यसको आधारमा हामी कोका कोला खाने मानिसहरू चाहिँ सम्पन्न जस्तो, आधुनिक जस्तो
अनि त्यसपछि चाहिँ मोही खाने मान्छे चाहिँ अथवा चाहिँ यो दही खाने मान्छे या चाहिँ हाम्रो घरेलु जस्तो यो चाहिँ विभिन्न जस्तो सबै सागपातबाट जुस बन्दो रहेछ। ती सबै सागपात हामी कोका कोला खाए बाबत हामी गर्व गर्ने, घमण्ड गर्ने र आफूलाई मोडर्नाइज भएको, हामीलाई एकदम आधुनिक भएको, हामी नयाँ मान्छे भएको, मलाई एकदम गर्मी भएको छ कोका कोला देऊ भन्छौँ हामी, मलाई एकदम गर्मी भएको छ मोही देऊ भन्दैनौँ हामी, होइन। हामी चाहिँ अरू चाहिँ सागपातको जुस बनाएर देऊ भनेर नभन्ने जो चाहिँ हाम्रो प्रचलन छ, यो सबै तोडेर मात्रै कोभिड-19को विरुद्धको लडाइँ हामी जित्न सक्छौँ। त्यसकारण म नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु, अहिले हाम्रो प्रधानमन्त्री आफ्नै उहाँको आफ्नो मौलिक शैली छ, म उहाँको मौलिक शैलीसँग धेरै आलोचना या त्यहाँतिर जान चाहन्न। उहाँले हिजो अस्ति दुई तीनवटा कुरा राख्नु भएको छ कि मरेका नेपालमा 2-3 जना जो नागरिक मरे कोभिड-19 भनेर, त्यो चाहिँ कोभिड-19ले मरेको होइन, त्यो चाहिँ पछि मात्रै कोभिड-19 चाहिँ देखेर हामीले चाहिँ डब्लुएचओले त्यसो भन्दै भएर अनि कोभिड-19को कारणले गर्दा मरेको भनेर भन्नुपर्ने भयो भनेर उहाँले भन्नुभयो। म अपिल गर्न चाहन्छु नेपाल सरकारसँग, म सबै युवा साथीहरूसँग अपिल गर्न चाहन्छु कि कोभिड-19को विरुद्धको लडाइँ लकडाउन हुँदै होइन, लकडाउनलाई अहिले नै तोडौँ। भारतले तोडिराखेका छ, दुनियाँका ठुला देशहरूले तोडिराखेका छन्। युरोपमा अब खुल्ने दिशातिर गयो, अमेरिकाले त टेर्दैन, अमेरिकाले मानेन लकडाउनलाई। तर अब अमेरिकामा अहिले 1 लाखको हाराहारीमा मृत्युदर भनेको छ, जबकि त्यहाँ अमेरिकामा हरेक महिना 30,000 देखि 40-50 हजार मानिसहरू फोक्सोको रोगले गर्दा मर्दथे। अहिले मरेका मानिसहरू पनि अधिकांश मानिसहरू हाइपरटेन्सन, अनि यो डायबिटिज, त्यसपछि आएर क्यान्सर, अनि त्यसपछि आएर यो मुटु, उक्त रक्तचाप, किडनी लगायतका बिरामीहरूमा कोरोना सङ्क्रमण थपिएर मात्रै मृत्यु भएको, त्यो जसरी बाहिर ल्याइएको छ त्यो होइन। त्यस कारणले गर्दाखेरि यो विधिसहित र एउटा नयाँ बहस चाहिँ हामीले चलाउनु पर्ने भयो कि हाम्रो बजारले दिएको खानेकुरा आज जस्तो एउटा अर्को रोचक कुरा पनि छ, जस्तो हामी बसिराखेका छौँ, जस्तो हामीलाई यदि हामी बजारमा गएर हामीले रेगुलर खाना खान्थ्यौँ, हामी बिस्कुट किनेर खान्थ्यौँ, चाउचाउ किनेर खान्थ्यौँ, या अरू मोमो चाउमिन या मसला धेरै हालेको, खोर्सानी धेरै हालेको खान्थ्यौँ भने हरेक महिना हामीलाई एउटा न एउटा रोग त लाग्थ्यो। घर बस्ने मान्छेहरूलाई या त रुगा लाग्थ्यो, या खोकी लाग्थ्यो, या ज्वरो लाग्थ्यो। यो मेरो अनुमान हो कि के हो थाहा छैन। म चाहिँ के देख्छु भने लकडाउन भइसकेपछि अहिले जसरी मानिसहरू घरमा बसिराखेका छन्, ज्वरो धेरै आएको म पाउँदिनँ, रुगा लागेका मानिसहरू मलाई यस्तो भयो भनेर भएको पाउँदिनँ। यो के हो त भन्दा खानपान नै हाम्रो रोगको जननी रहेछ। ठिक खानेकुरा खाँदाखेरि रोग नआउने रहेछ, बेठिक खानेकुरा खाँदाखेरि रोग आउने रहेछ। बेठिक खानेकुरा खाने, रोग ल्याउने, अनि रोगहरूको व्यापार गर्ने, औषधिको व्यापार गर्ने र खानपानको व्यापार गर्ने, जुन पुँजीवादले आफ्नो मातहतमा राखेको एलोपेथी साइन्स, यो दुईवटाको कम्बाइन चाहिँ के भन्छ योजनामा हाम्रो खाद्य संस्कृतिलाई पनि ध्वस्त बनाउने र हाम्रो उपचार प्रणालीलाई पनि ध्वस्त बनाउने यो जो रवैया देखियो, यसको विरुद्धको लडाइँ पनि हामीले नयाँ ढङ्गबाट चलाउन जरुरी छ। र एउटा बहस हामीले गर्नुपर्ने भयो कि स्वास्थ्य प्रणाली, वैज्ञानिक स्वास्थ्य प्रणाली, प्राकृतिक स्वास्थ्य प्रणाली, एउटा कुरा भन्नलाई हामी डक्टर हुनुपर्ने या हामीले स्वास्थ्यको चाहिँ विद्यार्थी हुनुपर्ने छैन। त्यो के हो भने हाम्रो शरीरको मेकानिजम प्राकृतिक छ। बाघलाई ब्लड प्रेसरको रोग लाग्दैन, स्यालहरू डायबिटिज भएर मरेको पाइँदैन। जङ्गलका कुनै पनि जनावरहरू, चाहे त्यो जङ्गलको सुँगुर होस्, चाहे त्यो जङ्गली बँदेल होस्, चाहे त्यो जङ्गलको चाहिँ कुनै पनि पशु पक्षीहरू हुन्, उनीहरूलाई सुगर, डायबिटिज या मानिसलाई लागेको जस्तो रोग लागेर उनीहरू मरेका छैनन्। तर जब हामी कुकुरलाई घर ल्याएर पाल्छौँ, हाम्रो घरमा पाल्ने कुकुरलाई मानिसलाई भन्दा बढी रोग लाग्छ। र काठमाडौँमा मात्रै अहिले जति हामी हरेक चोकमा हेर्दै गयौँ भने मानिसहरूको हस्पिटल जति नै बराबरको कुकुरहरूको हस्पिटल, त्यो पेड हस्पिटलहरू चाहिँ त्यति नै धेरै देखिन्छ। भनेको मतलब के देखिन्छ त भन्दाखेरि हाम्रो खाद्य खानाले प्रकृतिसँग खानपान गर्दाखेरि जनावरहरू चाहिँ रोगी नहुने, तर जनावर पनि हामीले खाएको खानेकुरा खाँदाखेरि कुकुर जस्तो बिरामी, उसलाई भ्याक्सिन पनि लाउनु पर्ने, औषधि पनि दिइराख्नु पर्ने, हप्तामा हस्पिटल लानुपर्ने। म कतिपय चाहिँ
मानिसहरूको काठमाडौँका त्यसपछि सहरका मानिसहरूको देख्छु कि कुकुरलाई हामी हेरौँ गाउँमा भएको भोटे कुकुर चाहिँ तन्दुरुस्त छ, उसले भ्याक्सिन पनि लाउँदैन, ऊ तन्दुरुस्त छ। तर सहरमा एकदम ठुलो घरमा हामीले खाएको चाहिँ खानेकुरा खाने कुकुरको लागि चाहिँ यति धेरै हस्पिटल छ अहिले काठमाडौँमा कि चाहिँ यसको मतलब के हो त भने हामीले खाइराखेको ड्राई फुड, हामीले खाइराखेको खानपानले नै हामीलाई पनि रोगी बनाइराखेको छ र हामीले खाएको कुरा जब हामीलाई जनावरलाई खुवाउँछौँ ऊ पनि रोगी भइराखेको छ। यो दुईटा कुरा चाहिँ भन्नको निम्ति कुनै डक्टर हुनु जरुरी छैन। त्यसो हुँदा हाम्रो शरीरको मेकानिजम नेचुरल छ। हामीले हाम्रो खानपानलाई प्राकृतिक बनायौँ भने रेसिपीको नाममा धेरै रेसिपी पकाउने माथि पकाउने यो रेसिपीको चाहिँ जो चाहिँ छ त्यो भन्दा त रेसिपी कम भएको प्राकृतिक खानेकुरा जस्तो हामी आलु उसिनेर खान्छौँ, त्यहाँ एउटा उसिन्ने मात्रै रेसिपी छ। हामी मकै भुटेर खान्छौँ, मकै भटमास, त्यहाँ भुट्ने मात्रै रेसिपी छ। हामी दुधलाई दही बनाउँछौँ, त्यहाँ एउटा मात्रै रेसिपी छ, त्यहाँ अरू कुनै रेसिपी छैन। तर एउटा पछि अर्को गर्दै 10-15वटा रेसिपीका चाहिँ जो चाहिँ भर्याङहरू पार गर्दै खाने हाम्रा खानपानहरू चाहिँ स्वस्थकर छैनन् भन्ने कुरा यो भन्नको निम्ति हामीले आनाकानी गर्नुपर्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि मैले आजको यो लाइभ कार्यक्रममा यहाँहरू लाइभ एउटा चाहिँ के भन्छ कार्यक्रम भन्दा पनि यो एउटा लाइभ मा यहाँहरूसँग यो अन्तर्क्रियामा मैले 3-4वटा विषयमा फोकस गर्न चाहेँ। साथीहरूले केही प्रश्नहरू त्यहाँ सोध्नुहुन्छ, म चाहिँ त्यो यो लाइभमा यो प्रश्नहरूको उत्तर मा जाने भन्दा पनि आफ्नो विषयहरूलाई साथीहरूसँग सेयर गर्ने र त्यसमा साथीहरूको प्रश्नहरूलाई अर्को श्रृङ्खलामा फेरि जिज्ञासा प्रश्न र साथीहरूले राख्नुभएको विषयमा आफूले जानेका कुराहरू को बारेमा अर्को छलफलमा चर्चा गर्ने गर्दछु। मैले आज 3टा कुरा, पहिलो कुरा कोरोना फेरि दोहोऱ्याउन चाहन्छु, मैले तेर्याउन चाहन्छु, यसलाई चौर्याउन पनि जरुरी छ कि कोरोना प्राणघातक रोग होइन, यो महामारी होइन, यो चाहिँ हाउगुजी हो जसरी प्रचार गरिएको छ। दोस्रो कुरा लकडाउन अब जरुरी छैन, दुनियाँको प्र्याक्टिसले नै लकडाउनलाई उपाय होइन भनेर भनिसकेको छ। तेस्रो कुरा प्राकृतिक उपचार प्रणाली आयुर्वेद डाक्टर विश्वरूप रोय चौधरीको चाहिँ ले प्रस्तुत गर्नुभएको चाहिँ के भन्छ डाइट प्लान, त्यसपछि आएर हाम्रो प्राकृतिक उपचार, त्यसपछि होमियोप्याथिक उपचार विधि र चाहिँ यतापट्टि आएर हाम्रो योगा र हाम्रो प्राणायाम, यो चाहिँ कोभिड विरुद्ध लड्न सक्ने सजिलो अस्त्र हो। त्यसपछि हाम्रो घरेलु हाम्रा खानपानहरू सिस्नो, गाजा, त्यसपछि आएर चाहिँ गुर्जो, पाखनबेद लगायतका हाम्रा जो जडीबुटीहरू छन् ती जडीबुटीहरूको भरपुर प्रयोग चाहिँ हाम्रो इम्युनिटी सिस्टमलाई डेभलप गर्ने चाहिँ तरिका के चाहिँ लड्ने एउटा चाहिँ उपाय हो। म यो यहाँहरूसँग राख्न चाहन्छु र नयाँ वैकल्पिक स्वास्थ्य प्रणाली, नयाँ वैज्ञानिक स्वास्थ्य प्रणालीको बारे, उपचार प्रणालीको बारेमा पनि हामीले चर्चा गर्नुपर्ने हुन्छ। त्यतातिर पनि हाम्रो ध्यान दिन जरुरी छ। र एलोपेथी साइन्स, मेडिकल साइन्स अन्तर्गत जसरी अहिले ठुला वैज्ञानिकहरूले या डक्टरहरूले या स्वास्थ्य कर्मीहरूले जसरी रिसर्च गरिरहनु भएको छ, हामी उहाँहरूलाई पनि वेट गरौँ, हामी उहाँहरूलाई पनि विश गरौँ कि उहाँहरूले पनि यो उपचार प्रणालीको यो सारा कुरामा WHO र कर्पोरेट पुँजीवादको मुनाफा केन्द्रित स्वास्थ्यको विरुद्धमा एलोपेथी मेडिकल साइन्सले आजसम्म विकास गर्दै आएको जो चाहिँ विकासको चाहिँ जो योजना छ त्यो अन्तर्गत नयाँ ढङ्गबाट उहाँहरूले पनि विकास गर्न उहाँहरूले सक्नुहोस्। र फेरि अन्तिममा म यो कोभिड-19 को लडाईँ कोमा चाहिँ जसरी भित्रदेखि मानवता, भित्रदेखि ऊर्जा, भित्रदेखि एउटा नयाँ आकाङ्क्षासहित जसरी जुधिरहेका थुप्रै मानवताका पक्षका मानिसहरू जो देखिन्छ उहाँहरूलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले मेरो आजको कुरा यहीँ टुङ्ग्याउन यहाँहरूसँग अनुमति मागेँ। धन्यवाद।